नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले कार्यक्रम प्राइम इस्युमा दिनभरि जसो घटेका घटनाहरू र विशेष गरी जुन कुराले समग्र मुलुकको राजनीतिकदेखि लिएर सामाजिक आर्थिक क्षेत्र नै तरङ्गित पारेको छ त्यस्ता विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। अहिले जसरी मुलुकको राजनीतिक घटनाक्रम दुई धारमा विभाजित भएको छ, एउटा विपक्षी गठबन्धन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हात धोएर लागेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मन्त्रीमण्डल विस्तारदेखि लिएर नयाँ मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा जुटिरहनु भएको छ। यसै सन्दर्भमा संसद विघटनको विषयलाई लिएर सर्वोच्च अदालतमा परेका रिटहरू सुनवाईको क्रममा रहेका छन्। आजदेखि निकै भन्न बहस संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरूका विषयलाई लिएर जुन गम्भीरता उठेको थियो, तत्पश्चात आजदेखि संवैधानिक इजलासमा बहस समेत सुरु भएको छ। यी लगायत समग्र विशेष गरी सत्तारूढ दल नेकपा एमाले भित्रको विवादले गर्दा राजनीतिले अर्कै मोड लिने सम्भावना पनि त्यत्तिकै देखिन्छ। हामी यी विविध विषयमा कुराकानी गर्नका लागि हामीले राष्ट्रिय सभा सदस्य नेकपा एमालेका राष्ट्रिय सभा सदस्य हुनुहुन्छ भगवती नेउपानेलाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ मान्यज्यू। धन्यवाद। यो मैले प्रारम्भमै भने यो अहिले जुन खालको राजनीतिक गन्जागोल छ नि, यो कसको कारणले? यो अब सबैले देख्नु भएको छ, नेपाली जनताले पनि राम्रोसँग देखिराख्नु भएको छ। सबै तह र तबकाले अहिलेको राजनीतिलाई राम्रोसँग नियालेर हेरेका छन्। सरकार जब गत निर्वाचनमा चाहिँ नेकपाले 2/3 बहुमत ल्यायो, सरकार गठन भयो। सरकार गठन भइसके पछाडि यो सरकारले गरेका कामहरू पनि सबैले देख्नु भएको छ। त्यस पछाडिका दिनहरूमा बिस्तारै के खालका चाहिँ गतिविधिहरू भए, सरकारलाई असफल बनाउनका निम्ति पार्टीभित्रबाट के खालका हरकतहरू भए भन्ने सन्दर्भमा पनि सबै जनताले पनि देख्नु भएको छ। तपाईँ हामी सबैले थाहा पाएको कुरा हो, छर्लङ्ग छ। त्यसैले यो पछिल्ला दिनहरूमा जब सरकार चाहिँ समृद्ध नेपाल, खास गरी प्रधानमन्त्री, उहाँको एउटा आकाङ्क्षा पनि थियो, राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा राष्ट्रिय आकाङ्क्षाका साथ अगाडि बढ्दै गर्दाखेरि विकासको कुरा गर्ने हो भने ऐतिहासिक रूपमा सरकार अगाडि बढेको थियो। अभूतपूर्व ढङ्गले विकासलाई अगाडि बढाउँदै अगाडि बढिराख्दाखेरि सम्पूर्ण जनताले बल्ल एउटा के महसुस गरेको थियो भने देशको मुहार अब बल्ल चाहिँ फेरिने भयो भन्ने खालको चाहिँ त्यो सोच्दै गर्दाखेरि अब यो सरकारलाई कसै गरी पनि असफल बनाउनु पर्छ। यो सरकार सफल हुने भनेको प्रधानमन्त्री केपी शर्मा ओली सफल हुने हो। व्यक्तिगत रूपमा प्रधानमन्त्रीको सफलतादेखिसँग जोडेर हेरेर कसै गरे पनि यो सरकारलाई असफल बनाउनुपर्छ भन्ने मान्यता राखेर पार्टीभित्रबाट आक्रमण जब सुरु भयो, त्यस पछाडि अलिकति राष्ट्रको राजनीतिको चाहिँ अलिक धुमिल हुन थाल्यो। मान्य चाहिँ हामीले यो प्रसङ्ग निकालिरहँदा जब प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष दल विभाजन सम्बन्धी अध्यादेश ल्याइसकेपछिको सम्पूर्ण घटनाक्रम हो नि, त्यसैले यसको दोष त प्रधानमन्त्रीलाई पनि जाँदैन र भने उहाँले जसै गरी दुई पार्टी एकीकरण हुँदा त्यस बेलाको तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकीकरण भइसकेपछि बनेको नेकपाका दुई अध्यक्षले दुई कार्यकाल प्रधानमन्त्री खाने, पार्टी अध्यक्ष खाने भन्ने जुन खालका सहमति मौखिक रूपमा भएका थिए, ती सहमति उल्लङ्घन गर्नुभयो भन्ने पनि त आरोप छ नि उहाँलाई। यो त्यही त आरोप लगाउनका निम्ति केही न केही त चाहियो नि, प्रहार गर्नका निम्ति केही न केही त विषयवस्तु भन्न बहाना त चाहियो नि त। बहाना, यी सबै कुरा बहाना हुन्, ओयातका बेतुकका कुरा हुन्। यसमा कुनै सत्यता छैन। एउटा अध्यादेश जो पार्टी फुटाउनका निम्ति, विभाजन गर्नका निम्ति भनेर एउटा भ्रम फैलाइयो, गलत प्रचार गरियो, अफवाह फैलाइयो, त्यही एउटा चाहिँ हरकत गरियो। यद्यपि त्यतिखेर के भयो भने पार्टीका पनि साथीहरूले होइन यसलाई अलिकति गृह कार्य पुगेको छैन, अलिकति यसलाई सच्याएर जाउँ न त भनेर अलि छलफल गरौँ, अहिले यसलाई सच्याएर जाउँ भनेर भने पछाडि त
सम्माननीय प्रधानमन्त्रीज्यूले सहज रूपमा त्यसलाई स्वीकार गरेर ठिक छ पार्टीका साथीहरूले पनि भनिसके पछाडि उहाँले हार्दिकताका साथ त्यसलाई स्वीकार गरेर चाहिँ फिर्ता पनि गर्नुभएको हो नि त। पार्टीकै साथीहरूले भनिसकेपछि त्यसलाई स्वीकार गरेर गइसके पछाडि त्यो समस्याको समाधान भएको थिएन र। अनि सरकारलाई नै बारम्बार एट्याक गर्न पर्ने कारण के थियो त? सरकारमाथि हमला गर्नुपर्ने कारण के थियो त? 2 अध्यक्ष पालै-पालो भन्ने कुरा सुरुमा पार्टी एकीकरण गर्दाखेरि एउटा सम्झौता भएको थियो, तर त्यो कुरा चाहिँ जब पार्टीको बैठक बसिसकेपछि पार्टीको एउटा बैठकले पुरै कार्यकाल प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा पार्टी अध्यक्षले प्रधानमन्त्री चलाउने, अर्को चाहिँ अध्यक्षले पार्टीलाई हेर्ने, कार्यकारी अध्यक्षको रूपमा पार्टीलाई सञ्चालन गर्ने भनेर निर्णय भइसके पछाडि अब त्यो निर्णयलाई कार्यान्वयन गर्नु पर्दैन। बीचमा एउटा बखेडा जनताले के भनेर मत दिएका थिए? स्थिर सरकार भनेर मत दिएका थिए। हामीले के भनेर भोट मागेका थियौँ, मत मागेका थियौँ? किन चाहियो यो देशमा स्थिर सरकार? विकासका निम्ति स्थिर सरकार चाहियो। विगतमा धेरै चाहिँ एउटा अस्थिरता निम्ति देशमा त्यसले धेरै क्षति भयो, नेपाललाई धेरै नोक्सान भयो, विकासमा नोक्सान भयो, जनताका इच्छा आकाङ्क्षाहरू पूरा गर्न पाइएन। त्यसो भएको हुनाले अब हामीले एउटा कम्युनिस्ट पार्टी, सशक्त कम्युनिस्ट पार्टी गठन गर्यौँ। त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार किन बनाउने? निकट भविष्यमा समाजवादका आधारहरू तयार गरेर समाजवादको स्थापना गर्नका निम्ति, देशलाई चाहिँ एउटा समृद्ध बनाउनका निम्ति, जनतालाई सुखी बनाउनका निम्ति, विकासले चाहिँ एउटा देशलाई मुहार बदल्नका निम्ति भनेर हामीले मतदान गऱ्यौँ। त्यही अनुसार भोट पायौँ, त्यही अनुसार सरकार बनायौँ। अनि त्यो कुरा चाहिँ पर्खनु पर्थेन? 5 वर्ष म तपाईँलाई त यो सबैलाई थाहा भएको कुरा हो। यदि 5 वर्षसम्म निर्बाध रूपमा केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्न पाएको भए यसरी चाहिँ यो गन्जागोलको स्थिति नबनाउने, पार्टीभित्र व्यवधान सिर्जना नगर्ने, त्यो खालको स्थिति भए कामको स्पिडलाई हेर्दाखेरि देश चाहिँ यस्तो हुन्थ्यो 5 वर्षभित्र फेरि त हामी त अनि एकदम कम्युनिस्ट पार्टीलाई कसैले ढलाउन सक्दैन। मान्यज्यू, यहाँले यसो भनिरहँदा पुस 5 मा प्रधानमन्त्रीले आफ्नो हुँदा खाँदाको बहुमत भएको तत्कालीन समय नेकपा थियो, संसद किन विघटन गर्नुभयो त भने? संसद किन विघटन भयो भन्ने कुरा यो विषयमा धेरै छलफल भइसकेको छ, धेरै बहस भइसकेको छ, धेरैले आफ्ना धारणाहरू प्रस्तुत गरिसक्नु भएको छ। प्रधानमन्त्री स्वयंले यो विषयमा त्यतिखेरदेखि बोलिराख्नु भएको छ। आज पनि त्यो किन थियो, किन गरियो भन्ने सन्दर्भमा हामीले कारण मात्रै परिणाम मात्रै हेर्ने होइन नि त, कारण पनि हेर्न सक्छौँ नि त। के गरियो त्यो सरकारलाई असफल बनाउनका निम्ति समितिमा बस्ने, संसदभित्रका समितिहरूमा बस्ने साथीहरूका भूमिकालाई, संसदमा प्रस्तुत हुने चाहिँ सांसदहरूको त्यो भूमिकालाई सबैलाई निहालेर हेऱ्यौँ भने संसदलाई असफल बनाउनका निम्ति धेरै सांसदहरू के अरे चाहिँ आफ्नै पार्टीभित्रका सांसदहरूले पनि सरकारलाई असफल बनाउन, सरकारका एजेन्डालाई असफल बनाउनका निम्ति जे भूमिका खेल्नुभयो र पार्टीभित्रबाट पनि एउटा खालको कठिनाइ सिर्जना गर्ने खालको स्थिति बनिसकेपछि अब यो संसदले पार लाग्दैन, सरकारका उद्देश्यलाई मिटुन दिँदैन। सरकारको जे उद्देश्य छ त्यो उद्देश्यलाई चाहिँ यो संसदले अब गति दिन सक्दैन भन्ने एउटा निष्कर्षका साथ प्रधानमन्त्री त्यो परिस्थितिमा पुग्नुभयो, त्यो बाध्यतामा पुग्नुभयो। यद्यपि त्यो प्रिय थिएन 5 वर्षका निम्ति हो सरकार सञ्चालन गर्ने, तर त्यो भन्दा अगाडि देशको राजनीतिलाई के गर्न खोजियो? अस्थिरता सिर्जना गर्न, सरकार ढलाउनका निम्ति हस्ताक्षर सङ्कलन गर्नेदेखि लिएर सरकारलाई अविश्वासको प्रस्ताव ल्याउन हस्ताक्षर सङ्कलन गर्ने, देशको राजनीतिलाई चाहिँ एकदम चाहिँ एउटा साह्रै एउटा अस्थिरतामा धकेल्ने, त्यस्तो खालको स्थिति सिर्जना हुन थालेपछि, एउटा अन्योलताको स्थिति सिर्जना हुन थालेपछि नेपालको राजनीति आकाशमा कालो बादल मडरिने खालको स्थिति सिर्जना हुन खोज्यो। त्यसले गर्दा कम्तीमा त्यसलाई एउटा ट्र्याकमा ल्याउनका निम्ति ताजा जनादेशमा जाँदाखेरि मात्रै अब हामीले किन यो संसद, कस्ता खालका सांसदको आवश्यकता पर्दो रहेछ, सांसदहरू दलको व्हिप मान्नुपर्ने कि नपर्ने, दलको नेताको निर्देशन मान्नुपर्ने, अनुशासित संसद चाहिँदो रहेछ भन्ने उद्देश्यका साथ त्यतिखेर प्रतिनिधि सभा विघटन गर्ने बाध्यता। यहाँले यसो भनिरहँदा सर्वोच्च अदालतले फागुन 11 गते प्रधानमन्त्रीको संसद विघटन गलत थियो भनेर जब प्रधानमन्त्रीको कदम गलत थियो भनिसकेपछि फेरि बारम्बार उहाँले संविधानमाथि एट्याक गरिरहनु भएको छ नि त, फेरि पनि विघटन गर्नु। एउटा कुरा हाम्रो अहिले पनि यद्यपि न्यायालयले गर्ने निर्णयलाई हामी सधैँ आत्मसात गर्छौँ, सधैँ स्वीकार गर्छौँ, न्यायालयमाथि हामी विश्वास गर्छौँ, न्यायालयमाथि हामी भरोसा गर्छौँ। न्यायालयले, सर्वोच्च अदालतले एउटा व्याख्या गर्यो,
संसदलाई पुनस्थापना गर्यो। तर हाम्रो दाबी अहिले पनि के हो भने त्यो संसद के अरे चाहिँ जुन ढङ्गले विघटन गरिएको थियो, ताजा जनादेशमा जाँदाखेरि नै यो देशको जनतालाई हामी सबै कुरा बताउँथ्यौँ। परिस्थिति के भएको हेरेका पनि थिए, जनताले बुझेका पनि थिए, के कारणले विघटन भयो भन्ने कुरा राम्रोसँग जानेका थिए। त्यतिखेर पनि विघटन बेटिक थियो भनेर म आज पनि भन्दिनँ। संसद विघटनसम्म पुर्याउने त्यो बाहेक अरू कुनै विकल्पको अवस्था पनि थिएन। त्योसम्म पुर्याउने जुन खालको हरकत राजनीतिक दलबाट, हाम्रै त्यतिखेरको नेकपाको नेताहरूबाट जे गरियो र माननीय सांसदहरूका केही सांसदहरूका भूमिकाहरूबाट जुन खालको परिस्थिति चाहिँ एउटा निर्माण भयो, जहाँ पुर्याउन बाध्य भयो, त्यो ढङ्गले चाहिँ संसद विघटन भयो। त्यतिखेर त्यो कमजोरी थिएन। यद्यपि सर्वोच्चले चाहिँ फेरि एउटा व्याख्या गर्यो, पुनस्थापना गरिदियो। त्यसलाई त हामीले आत्मसात गरेका थियौँ नि त। त्योभन्दा पछाडिका हरकतहरू पनि हेर्नुहोस् न। पहिलो कुरो, हाम्रो पार्टी सर्वोच्च अदालतले एउटा फैसला गरिदियो, दुईटा पार्टीलाई पूर्ववत अवस्थामा फागुन 23 गते सर्वोच्च अदालतले निर्णय गर्यो, फर्काइदियो। त्यस पछाडिको जनमत खण्डित भयो। दुईटा पार्टीलाई गठबन्धनलाई, वाम गठबन्धनलाई दिएको मत थियो, त्यो खण्डित भयो, जनताले दिएको मत। त्यस पछाडि चाहिँ हामी अल्पमतमा पर्यौँ। नेकपा एमालेको नेतृत्वको सरकार जब अल्पमतमा पर्यो, यो सरकारलाई चाहिँ प्रधानमन्त्रीलाई सधैँ राजीनामा दिन पर्यो। सरकारलाई बहुमत छैन भनेर भनिरहेको अवस्था। तर प्रधानमन्त्रीले त अहिलेसम्म पनि राजीनामा दिनु भएको छैन, खाली उहाँले म बाटो खाली गर्छु भन्नु भएको छ। छैन, यो सरकार अल्पमतमा पर्यो भनेर भनिरहेको अवस्थामा सरकारले विश्वासको मत लिनु पर्थ्यो। त्यो संविधान अनुसार छ, संवैधानिक व्यवस्था अनुसार यो सरकारले विश्वासको मत लिनु पर्छ। तर प्रधानमन्त्रीले त म विश्वासको मत लिन सक्दैन। मत लिनुभयो। अल्पमतमा परिसकेपछि सबभन्दा ठुलो पार्टीको नाताले जब सरकारले यही सरकार के अरे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा सरकार गठन भयो, 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने थियो। विश्वासको मत लिन म सक्दिनँ, किनभने मैले विश्वासको मत पाउने आधार छैन। यही हो नि भन्नुभएको, सत्य कुरा यही हो। यही भनेर मैले विश्वासको मत पाउने आधार छैन, विश्वासको मत लिन म सक्दिनँ। त्यसैले 76(5) अनुसार सरकार गठनको प्रक्रियालाई अगाडि बढाउनका निम्ति भनेर उहाँले मार्ग प्रशस्त गर्नुभएको कुरा त हामी सबैलाई थाहा छ नि त। दिउँसो म यसैमा जोड्न चाहे, दिउँसो उहाँले सञ्चारकर्मीहरूलाई बालुवाटारमा बोलाएर म विश्वासको मत लिन सक्दिनँ, म यो अवस्थामा छोड्छु, बाटो खाली गर्छु भन्नुभयो। तथापि उहाँले राजीनामा दिनु भएन, पहिलो कुरो। दोस्रो कुरो, दिउँसो विश्वासको मत लिन्न भन्ने प्रधानमन्त्रीले बेलुका राष्ट्रपतिका 149 जनाको भन्न के अरे विश्वासको मत मलाई छ भनेर जानु नैतिकता हुन्छ? 153 सरी। तपाईँले भनेको सत्य के हो भने दिउँसो उहाँले पत्रकार सम्मेलन गरेर सबै आफ्ना धारणाहरू सार्वजनिक गर्नुभएको थियो। जनताको नाममा उहाँले सम्बोधन गर्नुभएको थियो। परिस्थितिको सबै कुरा चाहिँ उहाँले एकदम छर्लङ्ग हुने गरी बताउनु भएको थियो। दिउँसो भनेको कुरा सत्य हो, उहाँले भन्नुभएको कुरा सत्य हो। विश्वासको मत लिने आधार छैन भनेर भनेको कुरा पनि सत्य हो। तर बहुमतको सरकार कसैलाई बनाऊ भनेर मार्ग प्रशस्त गर्नु, उहाँले मार्ग प्रशस्त गरे भनेर भनेपछि मार्ग प्रशस्त गर्नुभएको सत्य हो कि होइन भन्नुहोस् त? मार्ग प्रशस्त गरे भनेर भन्नुभएको छ नि त। भनेपछि मार्ग प्रशस्त गर्नुभयो। त्यसको अर्थ के हो भने, त्यसको मतलब के हो भने अब बहुमतको सरकार बनाउन, जसले बहुमतको सरकार बनाउन सक्छ बनाऊ भनेर मार्ग प्रशस्त गरिदिएको हो नि त। अनि बहुमतको सरकार बनाऊ भनेर भनेपछि बहुमतको सरकार त कसैले बनाउन सकेन नि त। बहुमतको सरकार बनाउन नसकेपछि हाम्रो दल, हाम्रो पार्टीको 121 जना जसले राजीनामा पनि दिनु भएको छैन, हाम्रा माननीय ज्यूहरूले, सांसदहरूले 121 जना सांसदहरू हुनुहुन्छ नि त। हाम्रो पार्टीको, हाम्रो दलको सांसदहरू, हाम्रो पार्टीको सांसदहरू हो नि। अनि उता के अरे चाहिँ नि जसपाको सांसदहरू 32 जना सांसदहरूमा बहुमतले, दलको बहुमतले चाहिँ नि निर्णय गरेका छ भने पछाडि अनि दुईटा दलको बहुमत मसँग छ भनेर प्रधानमन्त्रीले दाबी गर्नुभयो। दुईटा दलको, एउटा सिङ्गे हाम्रो दलको, एउटा हस्ताक्षर लिएर जानुभएको होइन, आफ्नो दलको
सिङ्गो दलको र अनि जसपाको चाहिँ नि समर्थन मलाई छ। जसपाको बहुमतले दलले निर्णय गरे पछाडि त दलको समर्थन त हो नि त। त्यसैले दलको समर्थन मलाई छ भनेर भन्नुको अर्थ के हो भने अर्काले बहुमत पुर्याउन सकेन नि त। बहुमत पुर्याउन सकेन, दलको हामीलाई समर्थन छ, हाम्रो दलको समर्थन अरूलाई हुन्छ। तर त्यहाँ संसदको हस्ताक्षरको प्रसङ्ग थियो नि मान्यज्यू। हस्ताक्षरको प्रसङ्गमा जस्तै यहाँकै तपाईँ एकपटक संविधानलाई राम्रोसँग अध्ययन गर्नुभयो भने अहिले गलत व्याख्या के गरिएको छ भने धारा 76(5) अनुसार एउटा व्यक्तिले दाबी गर्न पाउँछ, उसलाई कुनै दलको चाहिँ आवश्यकतै पर्दैन, उसले बहुमत पुर्यायो भने उसले चाहिँ प्रधानमन्त्री हुन सक्छ, उसलाई प्रधानमन्त्रीमा अनिवार्य नियुक्ति गर्नुपर्छ। त्यही छ संविधानको मकसद, त्यही हो संविधानको मर्म। होइन, यहाँको भने संविधानको गलत व्याख्या गरियो, गलत व्याख्या गरिएको छ। 76(5) आफैमा स्वतन्त्र छैन नि। 76(5) ले पनि के भनेको छ, एउटा व्यक्तिले दाबी गर्न सक्छ, हो व्यक्तिले दाबी गर्न सक्छ, प्रतिनिधि सभा सदस्य कुनै एउटा सदस्यले दाबी गर्न सक्छ, त्यो कुरा सत्य हो के। तर उसले कसरी दाबी गर्न सक्छ भन्दा 76(2) बमोजिम भनेर भनेको छ नि त। अब 76(2) मा बमोजिम भनेपछि के छ 76(2) मा? मान्यज्यू विश्वमा कोही यस्तो घटना होला उहाँले ल बहुमत पुर्याउनुहोस् भनेर मार्ग प्रशस्त गर्नुभयो, समय दिनुभयो जम्मा 21 घण्टा। यस्तो प्रयोग पनि कोही हुन्छ? 21 घण्टाको मात्रै कुरा होइन नि, तपाईँले हिसाब गर्नु न। उहाँले पहिला विश्वासको मत चाहिँ बहुमत पुर्याउन नसकिसकेपछि सबैभन्दा ठुलो दलको हैसियतमा प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ। अब विश्वासको मत लिनुपर्छ प्रधानमन्त्रीले, बहुमत पुर्याउनुपर्छ, नपुर्याए जसले पुर्याउँछ ऊ चाहिँ सरकारको नेतृत्व गर्ने हो भन्ने सबैलाई थाहा थिएन। त्यतिका विधि समय थिएन, होमवर्क गर्ने भनेको त्यति समय मात्रै हो। यो सबै कुरा के हो भने यो चाहिँ नि यो के भन्छ एउटा बहाना बनाएर गलत जनतालाई चाहिँ नि गलत प्रचार गर्न सकिन्छ कि भ्रममा अलमलाउन सकिन्छ कि भन्ने खालको गलत नियतका साथ, गलत उद्देश्यका साथ गरिएका बकवास अरू केही होइन। यथार्थ त त्यो होइन नि त। त्यो काम गर्ने त मान्यज्यू यहाँकै पार्टीका वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल नै हुनुहुन्छ नि त। त्यही भएर त मैले पार्टीमा समस्या छैन भनेको छु र। झलनाथ खनाल, माधव नेपाल एकदम चाहिँ यो ठिक ढङ्गले चल्नु भएको छ, पार्टीलाई सहयोग गर्नु भएको छ, पार्टीको सरकारलाई सहयोग गर्नु भएको छ भनेर भनेकै छैन नि मैले। उहाँहरूले त बेठिक गर्नु भएको छ। यो अवस्थामा पुर्याउनका निम्ति उहाँहरूको एकदमै एउटा भूमिका छ, मैले छैन भनेकै छैन नि, पार्टीका नेताहरूको भूमिका छ। यो अवस्थासम्म आइपुग्दा समेत प्रधानमन्त्रीले कहिले उहाँहरूलाई कारबाही गर्नुहुन्छ, कहिले निलम्बन गर्नुहुन्छ, फेरि निलम्बन फुकुवा गरे भन्नुहुन्छ। यो नाटक चाहिँ किन? होइन, यो प्रधानमन्त्रीलाई त महान हुनुहुँदो रहेछ भनेर भन्नुपर्छ। किनभने यो संसारमा यस्तो संसदीय अभ्यासमा यस्तो घटना बिरलै हुन्छ। यो त हाम्रा आँखाले अहिले देख्न पर्यो। साह्रै दुर्भाग्य, साह्रै नमिठो पनि लाग्छ। किनभने हामी एउटा कम्युनिस्ट पार्टीमा आबद्ध भएको, नेताहरूलाई आदर्श मानेर हिँडेको, तिनै नेताहरूको प्रशिक्षण प्राप्त भएर हामीले केही कम्युनिस्ट आदर्श सिकेको, जानेको, बुझेको, त्यो हिसाबले आज नेताहरूले गरेका देख्दा, हरकत देख्दा धन्न प्रधानमन्त्रीले धेरै पटकसम्म कहिले निलम्बन गर्दै पनि फुकुवा गर्दै तै पनि पार्टी मिलाउन सकिन्छ कि भन्दै धेरै प्रस्तावहरू अगाडि सार्दै वार्ता छलफललाई अगाडि बढाउँदै यो त यतिसम्म धोका दिँदाखेरि पनि धोका कति पाइएको छ भन्नुहोस् त? कति धोका दिनुभएको छ? यस्तो गर्न हुने काम हो आफ्नो सरकारलाई ढलाउनका निम्ति, आफ्नै सरकारलाई, विपक्षीलाई को दलको जोसँग हाम्रो बाँकी नै के छ मलाई यो भन्नुहोस् न। यहाँहरूको हातबाट प्रदेश सरकार धमाधम फुत्किँदैछन्। कर्णालीमा नयाँ गठबन्धन बनिसक्यो, हिजो सुदूरपश्चिममा नयाँ गठबन्धन बनिसक्यो, दुईजना राष्ट्रिय सभाका सदस्य यहाँहरूले आफ्नो पोल्टाबाट गुमाइसक्नुभयो। यो अवस्थामा पनि होइन, यही त मैले भन्दैछु, यो काहीँ हुँदैन। यो संसारको इतिहासमा यस्ता घटना बिरलै सुन्न पाइन्छ। नेपालको इतिहासमा त झन् यस्तो पनि अझ कम्युनिस्ट पार्टीभित्र यो हुनै नहुने कुरा चाहिँ गर्नुभएको छ। यो मैले सुखद कुरा भनेकै छैन नि। पार्टीभित्र बसेर पार्टीलाई हराउने, पार्टीलाई सिद्ध्याउने, आफ्नो सरकार ढाल्ने, फ्लोर क्रस चाहिँ गर्ने, यो राम्रो हो भनेर मैले भनेकै छैन। पार्टीको आधिकारिक उम्मेदवारलाई हराउने, यो त विपक्षी गठबन्धनसँग मिल्ने, यहाँ भन्दा एकदमै दुःखद
यो भन्दा अति एकदमै चाहिँ कसैले पचाउनै नसक्ने यो दुर्भाग्य के हुन सक्छ? मान्यज्यू, उहाँहरूको आरोप छ प्रधानमन्त्रीज्यूले संविधानको पालना गर्नु भएन, संविधानको उल्लङ्घन गर्नुभयो, संविधान विरोधी क्रियाकलाप गर्नुभयो। त्यो भए हुनाले हामी प्रधानमन्त्री ओलीको विकल्पका रूपमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई अघि सारेका छौँ भनेर उहाँहरू त हस्ताक्षर सहित सशरीर सर्वोच्चसम्म पुगिसक्नुभयो। यो अवस्थामा पनि तपाईँ कसरी बुझ्नुहोस् भने संविधान बचाउन, लोकतन्त्र बचाउन यस्ता याद बकवास तर्क गरेर मान्छे कोही नबुझ्ने छ, जनता कोही पनि बुझ्दैनन् भनेर भन्ने सोच्ने यो निर्दलीय व्यवस्था हो। यो दलीय व्यवस्था होइन। आफ्नो पार्टीको हुइप उल्लङ्घन गर्ने, संविधान बचाउन हो भनेर भन्ने, अर्काको सरकार बनाउनका निम्ति सबै केही पनि कुरा बाँकी नराख्ने, कुनै चिज बाँकी नराख्ने, अर्काको सरकार जसलाई हामीले एउटा वर्गीय दृष्टिकोणबाट हेर्दाखेरि वर्ग दुश्मनका रूपमा हाम्रो प्रतिस्पर्धा छ, हाम्रो लडाइँ छ होला। यद्यपि लोकतन्त्रका कतिपय सवालमा हिजो हामी सहकार्य गरेका छौँ, तर हामी नितान्त प्रतिस्पर्धी दल हौँ। हाम्रो विचार आनकातान फरक छ। अनि त्यही पार्टीलाई सत्ता सुम्पिनका निम्ति, आफ्नो पार्टीको सरकार ढलाउनका निम्ति लोकतन्त्रको दुहाई दिने, अनि व्यवस्था बच्छ यसरी, बाँच्छ व्यवस्था यसरी, संसदीय व्यवस्था बाँच्छ यसरी, लोकतन्त्र बाँच्छ यसरी, व्यवस्था टिक्दैन नि यसरी, अनि यो दलीय व्यवस्था टिक्छ यसरी। यस्तो प्रधानमन्त्रीज्यूले पनि त उहाँहरूलाई असदिन सक्नुहुन्थ्यो होला नि त। व्याख्या गरिसकेँ, संविधान कहाँनिर मिच्यो? अहिलेको कुरा गर्ने हो भने त संविधान कहाँनिर मिच्नु? अनि जब राष्ट्रपतिज्यूले दुईटैको दाबी चाहिँ नि पुगेन भनेर भन्नुभयो, किनभने एउटा त हस्ताक्षर गर्नेहरूको पनि विभिन्न खालका कुराहरू आए होइन, त्यो हस्ताक्षर सही होइन भन्ने खालका कुराहरू पनि आए। अर्को चाहिँ एउटा बहुमत सदस्यकै हस्ताक्षर गरेर चाहिँ पुर्याउनु पर्ने, अर्कोले अर्को दलको पार्टीको चाहिँ अर्को पार्टीकाको सांसद, अर्को दलका सांसदहरूको हस्ताक्षर गरेर बहुमत पुर्याए भनेर भन्ने कुरा दलीय व्यवस्थामा यस्तो कुरा किमार्थ हुँदैन। संविधान सम्मत छैन। संविधानको मर्म, भावना, लोकतन्त्रको विशेषता यो हुँदै होइन। मान्यज्यू, प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मत दिने क्रममै पनि विपक्षी गठबन्धनको प्रधानमन्त्रीज्यूको भन्दा धेरै नै सदस्य विपक्षी उसमा थिए। त्यसबेला नेकपाका 27 जना सांसद तटस्थ बसेका थिए। त्यो अवस्थामा प्रधानमन्त्रीज्यूले उहाँहरूलाई कारबाही नगर्नुको एउटै कारण, कारबाही गर्दा साथ त विपक्षी गठबन्धनको बहुमत पुग्छ हैन। आफ्नो कुर्सी जोगाउनलाई उहाँ त पार्टी जोगाउनु भन्दा नि कुर्सी जोगाउन केन्द्रित हुनु भएन भने त्यस्तो ढङ्गले हेर्ने होइन नि। उहाँहरूले होइन, उहाँहरू दलप्रति वफादार हुनुहुन्न भन्ने त्यस्तो अब अलिकति उहाँहरूले त अब धम्क्याउने, गुर्काउने सबै खालका कुराहरू भएकै थिए होइन। पार्टीको सरकारलाई ढाल्नका निम्ति अब भित्री रूपमा अनेक खालको चलखेलहरू गर्ने, विपक्षीहरूसँग मिल्ने, विरोधीहरूसँग मिल्ने, त्यो खालको स्थिति त हुँदै थियो। विश्वासको मत दिन नआउने त्यो गम्भीर त्रुटि अत्यन्तै त्यो मतदाताहरूले त्यस्तो गर्न भनेर आदेश दिएर पठाएको होइनन्। सूर्य चिन्हमा भोट हालेर जो सांसदहरूलाई निर्वाचित गरे जनताले, मतदाताले, तपाईँहरू जानुहोस् एमालेको सरकार बनाउनुहोस्, एमालेको सरकार बनाउन ढलाउन तपाईँहरूलाई आदेश होइन भनेर पठाएको त्यो मत त काङ्ग्रेसलाई सरकार बनाऊ भनेर पठाएको मत त होइन होला नि। सूर्य चिन्हमा भोट हालेको मत अरू कुनै दललाई सरकार बनाऊ भन्नका निम्ति त पठाएको होइन होला, आफ्नै दललाई सरकार बनाऊ भन्नका निम्ति पठाएको। त्यो जनादेश विपरीत गम्भीर जनताको मतमाथिको बलात्कार हो भन्छु म। त्यस्तो त्रुटि गरेर गर्नुभएकै थियो। तर पनि के हो त भन्दा प्रधानमन्त्रीको सदाशयतालाई कमजोरीको रूपमा लिने, यो पार्टी मिलाउँछु, पार्टीका नेताहरू आज कति के अरे बुझ्नु भएन, आज आवेशमा आउनु भएको छ, आज उत्तेजनामा आउनु भएको छ, आज बहकिनु भएको छ। तर उहाँहरूलाई सत्य कुरा के हो बुझाउँछु, कम्युनिस्ट आन्दोलन कसरी बचाउन सकिन्छ, पार्टी कसरी बचाउन सकिन्छ भनेर कारबाही नगरेको विषयलाई यो कम्युनिस्ट पार्टीलाई बचाउनकै निम्ति होला नि, पार्टीलाई जोगाउनका निम्ति होला नि, गरेकोलाई यसलाई कमजोरीको रूपमा लिन त भएन नि। हामी अन्त्यतिर आइसकेका छौँ। यहाँको आशय सबै गलत,
प्रधानमन्त्री केपी शर्मा ओली ठिक भन्ने निस्क्यो होइन त? होइन, मैले भन्न खोजेको हामीले गलत र सही केलाई भनेर भन्दाखेरि कमजोरीहरू केही भए भने हामीलाई सिकाइएको के हो कम्युनिस्ट पार्टीभित्र भन्दा हाम्रा केही कमजोरीहरू छन् भने श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा छलफल हुन्छ, त्यहाँ बहस हुन्छ, कमजोरीहरूका बारेमा त्यहीँ छलफल हुन्छ, एउटा निष्कर्षमा पुगिन्छ, खबरदारी पनि हुन्छ। कमजोरी कसैको छँदै छैन भनेर भन्ने होइन। समेत हुनुहुन्छ प्रधानमन्त्री, उहाँले बैठकै बोलाउनुहुन्न, छलफल कसरी गर्ने? मेन कुरा के हो भने मुख्य कुरा त अहिले कमजोरी मात्रामा कसले बढी कमजोरी गर्नु भएको छ? पार्टीलाई प्रहार गर्ने काम, पार्टीमाथि हमला गर्ने, आन्दोलनमाथि हमला गर्ने, आन्दोलनलाई धोका दिने काम चाहिँ कसले गरेको छ भन्ने कुरामा हामी बढी चाहिँ विश्लेषण गर्न पर्यो नि त। त्यो ढङ्गले हेर्न पर्यो, सत्यलाई सत्य भन्न पर्यो, ठिकलाई ठिक भन्न पर्यो, बेठिकलाई बेठिक भन्न पर्यो। केही कमजोरी भए होलान्, कमजोरी भए बापत हान्ने भनेको पार्टीलाई सिद्ध्याउने गरी हो र आन्दोलनलाई नै समाप्त पार्ने गरी एउटा व्यक्तिसँग रिस उठ्यो, ल मानौँ प्रधानमन्त्री केपी ओलीसँग रिस उठ्यो, पार्टी अध्यक्षसँग रिस उठ्यो, पार्टी अध्यक्षसँग रिस उठ्यो भनेर यी लाखौँ लाख कार्यकर्ताको भविष्यमाथि, कम्युनिस्ट पार्टीको भविष्यमाथि एमाले जनताले यति धेरै भरोसा गरेको जनताको प्रिय पार्टी हो, जनताले एकदमै प्यारो ठान्ने पार्टी नेकपा एमाले हो। यो नेकपा एमालेलाई ध्वस्त बनाउने गरी लाग्ने कुरा, यो सबभन्दा बढी कमजोरी त्यहाँनिर छ। त्यसैले हामीले खबरदारी गर्दाखेरि नेताहरूलाई तपाईँहरूले ध्वस्त गर्ने गरी जानुभयो, आउट अफ ट्र्याक हिँड्नुभयो, त्यस्तो नगर्नुहोस् भनेर भन्ने हो। हस् मान्यज्यू, आइदिनु भयो, हाम्रा जिज्ञासाहरूको समाधान गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, मलाई पनि आफ्ना धारणाहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले राष्ट्रिय सभाका सदस्य भगवती न्यौपाने, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। अहिले बेला भएको जस्तो विश्रामपछि हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन।